निम्न क्षेत्रफल भएका जग्गाको क्षेत्रफलको एकाइलाई वर्ग मिटर एकाइमा रूपान्तरण गर्नुहोस्। कुन एकाइमा रूपान्तरण गर्नु छन्? वर्ग एकाइमा के गर्नु छन्? वर्ग मिटर एकाइमा के गर्नु छन्? रूपान्तरण गर्नु छन्। त यहाँनिर हेर्नुहोस् है, हाम्रो दिएको यो चार्ट छन्, यो चार्ट प्रयोग गरेर के गर्नु छन्? यसलाई वर्ग मिटर एकाइमा के गर्नु छन्? रूपान्तरण गर्नु छन्। यहाँनिर दुई रोप्नी दिएको छन्, एक बिघा छन्, तिन कट्ठा छन्, पाँच कट्ठा, यो कति दूर दिएको छन्? दस दूर दिएको छन्। सबैलाई केमा चेन्ज गर्नु छन्? वर्ग एकाइ मिटरमा। त दुई रोप्नी बराबर कति वर्ग एकाइ मिटर हुन्छन्? त्यसलाई यसरी लेख्ने, दुई गुणा एक रोप्नी लेख्ने है, एक रोप्नी बराबर है। यहाँनिर हेर्नुहोस् त, एक रोप्नी बराबर कति वर्ग मिटर जमिन हुन्छन्? 508 पोइन्ट, यो कति? 72। 508 पोइन्ट कति हुन्छन्? 72। यहाँनिर यो 508.72 के गर्ने मल्टिप्लाई गरे भने यो केमा चेन्ज भइहाल्छन्? वर्ग मिटरमा चेन्ज भइहाल्छ। दुईले गुणन गरिदियो भने यो कति हुन्छन्? 1017 पोइन्ट, यो कति हुन्छन्? 4 वर्ग मिटर स्क्वायर। अब यो बिघालाई त्यसले यसरी गर्ने, एक बिघा बराबर कति दिएको छन्? एक बिघा, एक बिघामा कति वर्ग मिटर जमिन हुन्छन्? 6742 कतना 63 6772 यो कति? 63। त एक एक बिघा बराबर यसलाई यसरी लेख्ने, 6772 यो कति हुन्छन्? 63 मिटर स्क्वायर के हुन्छन्? जमिन हुन्छन्। तिन कट्ठा दिएको छन्, अब कट्ठालाई वर्ग मिटरमा त्यसलाई यसरी गर्ने, 3×1 कट्ठा। यहाँनिर हेर्नुहोस्, एक कट्ठा बराबर यो होइन कि हुँदैन, स्क्वायर हुन्छन्, यो वर्ग मिटरमा चेन्ज गर्नुहोस् है। एक कट्ठा बराबर कति वर्ग मिटर जमिन हुन्छन्? 338 पोइन्ट, यो कति? 63। 338 पोइन्ट कति हुन्छन्? 63। यसलाई यसरी लेख्ने है, 3×338 पोइन्ट कति? 63। अब यो केमा चेन्ज भइहाल्छन्? वर्ग मिटरमा। वर्ग मिटर स्क्वायर होइन, तिनले यसमा गुणन गरिदियो भने 1015.89 वर्ग मिटर स्क्वायर, यसको यही एन्सर। अब यहाँनिर दिएको छन्, 5×10 यसलाई यसरी गर्ने है, त 5×, कतना? एक कट्ठा प्लस 10×1 गरिदिने, क्लियर? यहाँनिर हेर्नुहोस्, एक कट्ठा त भर्खरै नै यहाँनिर हेर्नुहोस् त, एक कट्ठा बराबर कति वर्ग मिटर स्क्वायर जमिन हुन्छ? 338 पोइन्ट, यो कति? 63। त्यहाँनिर लेखिदिने, 338 पोइन्ट, यो कतना? 63। त्यसपछि एक धुर बराबर कति बराबर? एक धुर बराबर कति वर्ग मिटर? 16.93 हुन्छन् है, 16 पोइन्ट कति हुन्छन्? 93। यो सबै केमा चेन्ज भइहाल्छन्? वर्ग मिटरमा चेन्ज भइहाल्छन् है। गुणन गरेर सबैले अब हामी के गर्छौँ? जोडिदिन्छु है, यो गुणन गर्ने है। गुणन गऱ्यो भने यो 1693.15, र यसमा यो गुणन गरिदियो भने 169 पोइन्ट, यो कति हुन्छन्? 3। त्यसपछि यो दुवैलाई जोडिदिने, 1862 पोइन्ट कति हुन्छन्? 4.5 वर्ग मिटर स्क्वायर जुन हुन्छन् यसको के हुन्छन्? एन्सर हुन्छन् है। नेक्स्ट क्वेशन हो, निम्न क्षेत्रफल भएका जग्गाको क्षेत्रफलको एकाइलाई आना एकाइमा रूपान्तरण गर्नुहोस्। कुन एकाइमा रूपान्तरण गर्नु छन्? आना एकाइमा के गर्नु छन्? रूपान्तरण गर्नु छन् है। त यो चार्ट हामीले यहाँनिर बुझ्नु पर्यो, यो चार्टको आधारमा के गर्नु पर्छन्? बनाउनु पर्छन् है। यो चार्टको आधारमा के गर्नु पर्यो? बनाउनु पर्यो है। यो चार्टको आधारमा यहाँनिर के गर्ने? बनाउने। यहाँनिर कति दिएको छन्? 16 धुर। 16 धुर बराबर कति आना जमिन हुन्छन् है? 16 धुर बराबर कति आना जमिन हुन्छन्? त्यो यहाँनिर हामीले के गर्नु पर्यो? बनाउनु पर्यो। त यहाँनिर हेर्नुहोस् त, धुरलाई केमा चेन्ज गर्नु छन्? आनामा चेन्ज गर्नु छन् होइन। यहाँ हेर्नुहोस् है, यसलाई यसरी बुझ्ने है, 1.877 धुर बराबर कति आना हुन्छन्? एक आना हुन्छन्। कति आना हुन्छन्? एक आना हुन्छन् है। त यहाँनिर एक धुर बराबर निकालिदिने, कति बराबर निकाल्ने? एक धुर।
अब हेर्ने यतिले यसमा के गर्ने डिभाइड गर्ने है 1.877 यो के भयो आना भयो है अब कति दूर बराबर 16 दूर बराबर है त 1/1.877 अब हेर्नुस् त यो एक धुरको अपेक्षामा 16 धुरको भ्यालु के हुन्छ बढ्छन् त्यहाँनिर 16ले के गर्ने गुणन गर्ने यानी अब 1.8777 ले यो 16मा के गर्ने भाग गर्ने एने यसलाई यसरी लेख्दिने 16/1.877 यो के भइहाल्छन् आना भइहाल्छन् है यानी 16 धुर बराबर यो कति यो 16मा 1.877 ले डिभाइड गर्दियो भने यो कति हुन्छन 8.52106 आना हुन्छन यानी 16 धुर बराबर यो कति आना जमिन हुने हो 8.52106 यसको यही आन्सर है अब यो चार कठालाई केमा चेन्ज गर्ने आनामा चेन्ज गर्ने चार कठालाई केमा चेन्ज गर्ने आनामा चेन्ज गर्ने त यहाँनिर के भने कि यो 10.65 आना बराबर कठालाई केमा चेन्ज गर्नु छन् आनामा चेन्ज गर्नु छन् कठालाई केमा चेन्ज गर्नु छन् आनामा त एक कठा बराबर यो कति हुन्छन् 10.65 यो कति 6.5 आना त एक कठा बराबर 6 यो एक कठा बराबर 10.65 आना हुन्छ भने यो चार कठा बराबर यसमा चारले के गर्ने मल्टिप्लाई गर्ने है त 10.65 इन्टु यो कति चारले मल्टिप्लाई गरिदियो भने यो कठा केमा चेन्ज भइहाल्छन् आनामा है यसलाई के गर्ने मल्टिप्लाई गर्ने है 42 यो कति भइहाल्छन् 6 आना हुन्छन् यसको यही आन्सर यानी यसको अर्थ के भने यो चार कठालाई केमा चेन्ज गर्नु छन् आनामा त एक कठा बराबर कति आना हुन्छन् 10 यो कति 6.5 हुन्छ भने यो चार कठाको बराबर त यो 10.65मा यो चारलाई के गर्ने मल्टिप्लाई गर्ने चारले मल्टिप्लाई गर्यो भने यो कति हुन्छन् 42 यो कति 6 आना यसको यही आन्सर हो अब यहाँनिर हेर्नुहोस् तिन कठा कति दिएको छन् दुई धुर दिएको छन् तिन कठा कति धुर दुई धुर दिएको छन् त यसलाई यसरी गर्ने है यसलाई यसरी लेखिदिने 3×1 कठा प्लस 2×2 यो कति 1/2 त यो कठालाई केमा चेन्ज गर्नु छन् आनामा त यहाँनिर हेर्नुहोस् त एक कठा बराबर कति होइन त यहाँनिर यो राख्नुहोस् 10 यो कति 6.5 अब यो धुरलाई केमा चेन्ज गर्नु छन् आनामा त यहाँनिर हेर्नुहोस् त यो धुरलाई आनामा चेन्ज गर्नको लागि यो कतिले डिभाइड गरेको हो त यो दुईमा कतिले डिभाइड गरिदिने 1.877 यो सबै केमा चेन्ज भयो आनामा चेन्ज भयो है अब यसलाई मल्टिप्लाई गरिदिने एकतिस पोइन्ट कति भयो 9.5 त्यसपछि प्लस 1.877 ले यो 2मा के गर्ने डिभाइड गर्ने है अब यो दुवैलाई के गर्ने एड गरिदिने है 31.95 त्यसपछि 1.065 यसको अगाडि 5, 6, 5, 11 33 यो कति भयो 33.015 यो के भयो आना यसको यही एन्सर भयो है त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस् कति रोप्ने हो 2 रोप्ने हो यो रोप्नेलाई केमा चेन्ज गर्नु छन् आनामा चेन्ज गर्नु छन् है त यो 2 रोप्नी बराबर है यो रोप्नीलाई केमा चेन्ज गर्नु छन् आनामा त यहाँनिर हेर्नुहोस् त एक रोप्नी बराबर यो कति आना हुन्छन् 16 आना हुन्छन् त यसलाई यसरी गर्ने 2 रोप्नी बराबर त 2 गुणा यो कति लेख्ने एक रोप्नी लेख्ने ठिक छ नि त एक रोप्नी बराबर कति आना जमिन हुन्छन् 16 त 16ले गुणन गर्यो भने यो केमा चेन्ज भयो आनामा 16 गुणा 32 आना भयो यानि 2 रोप्नी बराबर यो कति आना जमिन हुन्छन् 32 आना अब एक बिघालाई केमा चेन्ज गर्नु छन् आनामा चेन्ज गर्नु छन् एक बिघालाई केमा चेन्ज गर्नु छन् आनामा चेन्ज गर्नु छन् त यहाँनिर हेर्नुहोस् त एक बिघालाई यो बिघालाई केमा चेन्ज गर्नु छन् त यसलाई कठामा चेन्ज गरिदिनुहोस् न
वन इंटू एक बीघा, एक बीघा बराबर कति कट्ठा, बीस कट्ठा हुन्छ, कति भयो बीस कट्ठा। अब यो कट्ठालाई केमा चेन्ज गर्ने, आनामा चेन्ज गर्ने, त हेर्नु त वन कट्ठा बराबर कति हैन 10.65, यसलाई यसरी चेन्ज गरिदिनुहोस् त 20 इन्टू वान कट्ठा त 20 गुना एक, यानि एक कट्ठा बराबर कति आना हो 10. यो कति 65। अब यसलाई लेखिदिने आना, अब यो गुणन गरिदिने है 213 आना भयो होइन, यानि 20.10 यो 10.65 ले यो मल्टिप्लाई गर्दियो भने यो 200 कति हुन्छन् 13, यानि एक बिघा बराबर कति बिघा बराबर, एक बिघा बराबर कति आना जमिन हुन्छन् 213 आना हुन्छन्, यसको यही एन्सर है। नेक्स्ट क्वेशन है, निम्न क्षेत्रफल भएका जग्गाको क्षेत्रफलको एकाइलाई धुर एकाइमा रूपान्तरण गर्नुहोस्। कुन एकाइमा रूपान्तरण गर्नु छन्, धुर एकाइमा। त यो चार्टलाई हामीले के गर्नुपर्ने हो, फलोअप गर्नुपर्ने हो है। यहाँनिर कति दिएको छन्, तिन आना, तिन आनामा कति धुर जमिन हुन्छन् है, तिन आनामा कति धुर जमिन हुन्छन् है, यहाँनिर हेर्ने तिन आना बराबर के निकाल्नु छन्, तिन आना बराबर के निकाल्नु छन्, कति धुर जमिन हुन्छ त्यसलाई यसरी लेख्ने, तिन इन्टु यो कति एक आना, एक आना बराबर हेर्नुहोस् त कति धुर दिएको छ, एक आना बराबर कति हुन्छन् 1.877, यो कति हुन्छ धुर हुन्छ, यानि तिन आना बराबर यो कति 1. यो कति हुन्छन् 877, यो कति हुन्छन् धुर हुन्छन्, एक आना बराबर। सबैलाई के गर्ने, गुणन गर्ने, यो के भयो, यानि तिन आनामा कति जमिन हुन्छन् 5.6331 धुर हुन्छन्। अब यो सिक्स आना र तिन पैसा, त पहिला पैसालाई के गर्ने, धुरमा कन्भर्ट गर्ने। अब त यो त आना बराबर हामीले बुझिसकेको, 1.877 धुरले मल्टिप्लाई गरिदियो भने यो केमा चेन्ज भइहाल्छन्, धुरमा। अब यो पैसालाई पहिला केमा चेन्ज गर्ने, धुरमा। त यहाँनिर यसलाई यसरी बुझ्ने, 2.13 पैसा बराबर कति धुर हुन्छन्, एक धुर जमिन हुन्छ, यानि 2.13 पैसा बराबर कति धुर जमिन हुन्छन्, वान धुर जमिन हुन्छन्, एक पैसा बराबर निकाल्नुहोस्, कति बराबर एक पैसा बराबर। त एक पैसा बराबर यो कति भइहाल्छन्, 1/ यो कति 2.13 धुर भयो। कति पैसालाई धुरमा चेन्ज गर्नु छ, तिन पैसालाई, त तिन पैसाको बराबर निकाल्ने है, तिन पैसा बराबर त 1/2. यो कति 1.3। अब एक पैसाको अपेक्षामा यो तिन पैसामा के हुन्छन्, जमिन बढ्छन् है, त गुणा यहाँनिर कति गर्ने, 3 धुरको है। यहाँनिर यो 2.13ले यो 3 के गर्ने, डिभाइड गर्ने है, 2.13ले यो 3 के गर्ने, डिभाइड गर्ने, डिभाइड गर्यो भने 6. यो कति हुन्छन्, 3.9 यो कति भयो धुर भयो। अब यो टोटललाई कन्भर्ट गर्नु छन्, 6 आना 3 पैसा, त्यसलाई यसरी लेख्ने है, 6 आना 3 पैसा बराबर, त 6 आनाको मतलब 6 × 1 आना, आ त्यसपछि प्लस यहाँनिर गर्ने 3 पैसा है, त 6 यसलाई डिभाइड गर त 1. यसलाई यो 2.13ले डिभाइड गर्यो भने 1. यो कति हुन्छन्, 4.40 1.40 ल ठिक छ। अब हेर्नुहोस्, अब यो 6 आना यो 3 पैसालाई केमा चेन्ज गर्नु छ, धुरमा। त 6 × 1 आना बराबर हेर्नु त कति धुर हो, 1.8777। आ 3 पैसा बराबर हेर्नु त कति धुर निकालेको, 1.40 लेख अथवा सिधै 1.4 लेख, केही फरक पर्दैन। यसलाई के मानिदिने, अब धुर 6ले यसमा के गर्ने, मल्टिप्लाई गर्ने है, 1. यो कति 4, यो सबै केमा चेन्ज छन् धुर। अब यो सबैलाई के गर्ने, जोडिदिने है, जोड्यो भने यो कति हुन्छन्, 12.6662 यो कति भयो
धुर यसको यही एन्सर भयो। यानि यसको अर्थ के भने कि छ आना तिन पैसा हामीसँग जमिन छ भने, कति छ आना तिन पैसा हामीसँग जमिन छ भने यसलाई धुरमा चेन्ज गर्यो भने त्यो कति धुरको बराबर हुन्छ, 12.6662 धुरको बराबर हुन्छ। अब हामी यो 15 कट्ठा छन् र यो 5 धुर छन्, सबैलाई केमा चेन्ज गर्नु छन्, धुरमा चेन्ज गर्नु छन्। यहाँनिर हेर्नुहोस् त, यो 15 कट्ठा भन्दै चाहिँ 16 कट्ठा है, त 16 इन्टु यहाँनिर यो कति लेख्ने, 1 कट्ठा प्लस यो कति 5 धुर, 1 कट्ठा दिएको छन्, त 1 कट्ठामा कति धुर, 20 धुर हुन्छन्। 1 कट्ठामा कति धुर जमिन हुन्छन्, 20 धुर, यहाँनिर लेख्ने 20 धुर प्लस यो कति 5 धुर, त 320 धुर प्लस यो 5 धुर। अब यो दुवैलाई के गर्ने, एड गरिदिने, 300 कति हुन्छन्, 325 धुर। यानि 16 कट्ठा 5 धुर हामीसँग जमिन छ भने है, कति 16 कट्ठा 5 धुर जमिन छ भने त्यो कति धुरको बराबर हुन्छन्, 325 धुरको बराबर हुन्छन्। अब यहाँनिर दिएको छन् 1 बिघा 4 कट्ठा, त 1 बिघामा कति कट्ठा, 20 कट्ठा, त यहाँनिर लेख्ने 1 बिघा बराबर हामी यहाँनिर कति लेख्छौँ, 20 कट्ठा लेख्छौँ, आ त्यसपछि प्लस यो कति 4 कट्ठा यहाँनिर लेखिदिने, बिकज 1 बिघा बराबर कति कट्ठा, 20 कट्ठा। अब यो टोटल जोड दियो भने यो कति भयो, 24 कट्ठा भयो। अब यो कट्ठालाई केमा चेन्ज गर्ने, धुरमा, त 24 इन्टु 1 यहाँनिर के गर्ने, कट्ठा लेखिदिने, 1 कट्ठामा कति धुर हुन्छन्, 20 धुर, हिरोको जस्तो गुणन गर्ने, किनभने तिमीहरू कलजुगको हिरो, 24 दुना 48, यानि यो कति भयो, 480 धुर। यदि 1 बिघा 4 कट्ठा हामीहरूसँग जमिन छ भने है, 1 बिघा 4 कट्ठा हामीहरूसँग जमिन छ भने त्यसलाई धुरमा कन्भर्ट गर्यो भने त्यो कति धुरको बराबर हुन्छ, 480 धुरको बराबर हुन्छ नि। यसको एन्सर यही हो, 2 बिघा दिएको छ होइन, एकदम सिम्पल, यसलाई यसरी लेख्नुहोस् त, 2 इन्टु 1 बिघा, 1 बिघामा कति कट्ठा, 20 कट्ठा। अब 20 दुना यो कति भयो, 40 कट्ठा भयो। अब यसलाई यसरी लेख्ने, 40 इन्टु यो कति, 1 कट्ठा। अब 1 कट्ठामा कति धुर, 20 धुर, यानि 1 कट्ठा बराबर यो कति धुर हुन्छन्, 20 धुर हुन्छन्। अब यो 20 ले यसमा गुणन गर्नु, 4 दुना 8, यानि 800 भयो। यानि 2 बिघा हामीहरूसँग जमिन छ भने, कति बिघा, 2 बिघा हामीहरूसँग जमिन छ भने त्यसलाई धुरमा कन्भर्ट गर्यो भने कति धुरको बराबर हुन्छ, 800 धुरको बराबर हुन्छ नि। यसको एन्सर यही भाइ, जिन्दगी झन्डो फिर भी घमन्डो, तैपनि हामीले पढ्नुपर्छ है।